दर्शकवृन्द नमस्कार, म सम्वेक बस्नेत। युहो टेलिभिजनको विशेष संवादमा अहिले हामीसँग हुनुहुन्छ नेकपाका युवा नेता सञ्जीव झा। उहाँलाई युहो टेलिभिजनमा स्वागत गर्न चाहन्छौँ। युवा नेता झासँग आज हामी वैवाहिक अङ्गीकृत नागरिकताको विषयमा देखिएको विवाद र नेकपाको यसमा के धारणा छ भन्ने विषयमा कुरा गर्न चाहन्छौँ। दाइ, यो जुन नेकपाले जुन निर्णय गरेछ, यो जुन 7 वर्ष पछाडि नागरिकता दिने अङ्गीकृतलाई 7 वर्षपछि त्यो बुहारी हुनुहुन्छ, उहाँमा देशभक्ति जागृत भइसक्छ भन्ने के आधार छ? अङ्गीकृत नभनौँ, यसलाई वैवाहिक अङ्गीकृत भनेर भनेको छ। यो नागरिकताको विषय भन्ने सुविधाको विषय होइन। कसैलाई सुविधा दिए बापत नागरिकता दिएको होइन। नागरिकताको विषयमा यदि देशले कडाइ गरेन भने हामीले कयौँ इतिहासहरू हेरेका छौँ। फिजीका इतिहास धेरै पटक दिने गरेका छौँ। यो यतिकै दिने गरेको छैन। नागरिकतामा खुकुलो कमजोरी भएको कारणले गर्दाखेरि फिजीमा एउटा अरू देशका समुदायहरूको वर्चस्व भएर प्रधानमन्त्रीसम्म बने, कार्यकारी प्रमुख भए। त्यसपछि त्यहाँका जुन लोकल बासिन्दाहरू थिए, जो भूमिपुत्रहरू थिए, उनीहरू विभेदमा परे। त्यसैले मान्छेले यो फिजीकरण भन्छन्। नेपाल जस्तो भौगोलिक अप्ठ्यारामा परेका देश, जसका एक साइडमा चाइना जस्ता विशाल देश छन् र अर्को साइडमा 1600 किलोमिटरभन्दा बढी खुल्ला सिमाना भएको भारत जस्ता विशाल देश छन्। यस्ता दुई देशका बीचमा भएको नेपाल, यदि हामीले अहिले पनि नागरिकताको विषयमा कडाइ गरेनौँ भने नेपालका जो भूमिपुत्रहरू छन् उनीहरू भोलि फिजी जस्तै ठुला अप्ठ्यारोमा पर्दैनन् भन्न सकिँदैन। तपाईँ 7 वर्षको भन्दै हुनुहुन्छ। पहिले कुरा त हामीले यो बुझ्नु पर्यो भन्ने, नेपालमा बिहाबारी भनेको खुला सिमाना पारी र वारी चलिरहेको अवस्था हो। तपाईँ हेर्नुहुन्छ भने भारतीय मात्रै होइन, बर्मेली, भुटानी शरणार्थी, यिनीहरू पनि कयौँ यहाँ नागरिकता लिएर बसेका छन्। 63-64मा जुन नागरिकता बाँड्ने, म त्यो शब्ददेखि नै मेरो आपत्ति छ। नागरिकता बाँड्ने विषय होइन, तर जसरी त्यति बेलाका मन्त्री परिषद र सायद विजय गजदारजी गृहमन्त्री हुनुहुन्थ्यो, जुन बाँड्ने निर्णय गरेर बाँट्यो। म व्यक्तिगत कतिपय भारतीयहरूलाई चिन्दैछु जसले नेपालमा आएर नागरिकता लिएछन्, अहिले पनि उतै बस्दैछ। तर सरकारले न दिनेलाई कारबाही गर्न सक्यो, न लिनेलाई कारबाही गर्न सक्यो। त्यही भएर यो 7 वर्षको प्रावधान ठिक हो। अब राष्ट्रियता जाग्ने र नजाग्ने कुरामा भन्नुहुन्छ भने त्यसको कसैले ग्यारेन्टी लिन सक्दैन। वंशज भएकै मान्छेले राष्ट्रघात गर्न सक्दैन भन्न सक्दैन। अङ्गीकृत भएकैले पनि राष्ट्रवादी हुन सक्दैन भन्न सकिँदैन। तर नागरिकताको विषय राष्ट्रघात र राष्ट्रवादसँग जोडेर नलिनुहोस्। यदि देशका विरुद्ध कुनै पनि क्रियाकलाप चाहे वंशजले गर्छ चाहे अङ्गीकृतले गर्छ भने त्यो सजाय पाउँछ। तर 81 अर्को देशबाट आएका मान्छेलाई हामीले सबै अधिकार दिनु हुँदैन। 7 वर्ष हामीले कुरेर हेर्नुपर्छ। यो एउटा अब्जर्भेसनको पनि पिरियड हुन्छ। 7 वर्षमा के ठेकान, उहाँले तलाक लिएर फिर्ता नि जान सक्नुहुन्छ, होइन यो देशप्रति माया जागेर बस्न नि सक्नुहुन्छ, राष्ट्रवादको आफ्नो एउटा ठुलो परिचय पनि दिन सक्नुहुन्छ। तर एउटा समय राखिएको छ जहाँ त्यो सामाजिक सांस्कृतिक र सबै वातावरणमा घुल्न सक्छन्। यो निर्णय लिन सक्छ कि होइन, म यो देशमा, यो समाजमा, यो संस्कृतिमा र यो देशको कानुन अन्तर्गत म बस्न सक्छु र देशका राज्यका अङ्गहरूलाई पनि विश्वास हुन्छ कि यो मान्छेले त्यस्तो केही राष्ट्रघात गर्दैन। त्यसैले नागरिकताको विषय राष्ट्रवाद र राष्ट्रघातसँग होइन, देशको सुरक्षासँग जुडेको विषय हो। देशको सुरक्षासँग जुडेको विषयलाई कडाइ गर्नु भनेको एकदम राम्रो र स्वागतयोग्य निर्णय हो। जस्तो 7 वर्षको बिचमा होइन, बच्चा जन्मियो अथवा उहाँको पतिको निधन भयो, सम्बन्ध विच्छेद भयो भने के हुन्छ? धेरै राम्रो प्रश्न गर्नुभएको छ तपाईँले। यो
कति मान्छेहरू द्वन्द्व उद्यमी जसलाई भन्छौँ नि हामी, द्वन्द्वमा रमाइरहने मान्छेहरूले विभिन्न किसिमका अफवाह र उपारेर अहिले पुनः देशलाई अस्थिरतातर्फ कसरी धकेल्यो भने यस्ता मुद्दामा उचाल्न कोसिस गर्दैछन्। म भन्छु नागरिकता संशोधन ऐनको दफा 5 को उपदफा 1 को ख र ग हेर्नुहोस्। त्यसमा संशोधन गरेर व्यवस्था के राखिएको छ भने स्थायी बसोबास प्रमाणपत्र दिइनेछ, जसले तपाईँको सम्पूर्ण अधिकार दिन्छ। आर्थिक अधिकार, व्यापार गर्न पाउने अधिकार, सांस्कृतिक अधिकार, बेचबिखन किन फरोस जग्गा जमिनहरूको सबै अधिकार दिएको छ उसले। र जब 7 वर्षसम्म तपाईँ त्यसले सम्पूर्ण कामकाज गर्न सक्नुहुन्छ, त्यही आधार तपाईँको बच्चाको त्यसैले जन्मदर्ता पनि हुन्छ, सबै कुरा हुन्छ। र जुन दिन तपाईँ 7 वर्षपछि नागरिकता पाउनुभयो त्यो अस्थायी बसोबास प्रमाणपत्र खारेज अटोमेटिक हुन्छ। भने तपाईँले त्यो 7 वर्षको पिरियडमा कुनै पनि अधिकारबाट त वञ्चित गरिएको छैन समाजमा। तपाईँले चाहिने जति मानिलिनु के गर्न सक्नुहुन्छ, जग्गा किन्न चाहनुहुन्छ किन्न सक्नुहुन्छ, जग्गा बेच्न चाहनुहुन्छ बेच्न सक्नुहुन्छ, छोराछोरीको जन्मदर्ता बनाउन सक्नुहुन्छ, व्यापार व्यवसाय गर्न सक्नुहुन्छ। यी सबै जुन एउटा समाजमा बाँच्नको लागि जति अधिकार चाहिन्छ त्यो स्थायी बसोबास प्रमाणपत्रले सबै अधिकार दिइरहेको छ। जस्तो यहाँ भन्न खोजेको चाहिँ त्यो त छँदैछ कि जस्तो पतिको निधन भयो होइन, एउटा महिला त अब भारतीय भन्ने भएन, महिला हो नि त होइन, एउटा बुहारी हो अथवा श्रीमती कसैको होइन, उसलाई त नागरिकता नभए त अरू काम गर्न तपाईँले भने जस्तो अरू काम गर्न त समस्या पर्छ नि त। अब भोलि कसैले सम्बन्ध विच्छेद होला, अब तपाईँले भने जस्तो इन्डिया गयो भने त समस्या भएन, तर ऊ सम्बन्ध विच्छेद गरेर अधिकार लिएर म यहीँ बस्छु, मेरो श्रीमान हो परिवार हो, तर म सम्बन्ध विच्छेद गर्छु, मलाई अथवा कानुनअनुसार मलाई सम्पत्ति चाहिन्छ अथवा के हिस्सेदारी चाहिन्छ भनेर बस्छु भने त अलिक समस्या आउनु हो कि भन्नु? कुनै समस्या हुँदैन। 7 वर्षभित्र उहाँले त्यो प्रमाणपत्रले सबै कुरा गर्न सक्नुहुन्छ जुन नागरिकताले पनि गर्न सक्नुहुन्छ, पहिलो कुरा। दोस्रो कुरा के छ भने बिचमै सम्बन्ध विच्छेद गर्नुभयो भने उहाँलाई कानुनमा कति यो लेखेको छैन कि तपाईँ 7 वर्ष आफ्नो श्रीमानसँग बसेपछि मात्रै तपाईँलाई हुनेछ। तपाईँ बिहे गरेको 7 वर्ष नेपालमा बसेको प्रमाण पाइयो भने त्यो त तपाईँले वडा कार्यालय नगरपालिकाले दिइहाल्छ नि त। तपाईँका जुन जुन वडामा बस्नुहुन्छ त्यहाँको वडा अध्यक्ष हो, वडा सदस्यसम्म हुन्छन्, उनीहरूलाई त सबै हेरिरहेको हुन्छ तपाईँ हो कि होइन भनेर। त्यो 7 वर्ष तपाईँ बसिसकेपछि तपाईँले प्रमाणपत्र पाउनुहुन्छ, नागरिकता नि पाउनुहुन्छ। त्यो कहाँ उल्झन्छ? कतै छैन नि। तपाईँ बिहे गरिसकेपछि 7 वर्ष नेपालमा बस्नु पर्यो र तपाईँ जुन देशको नागरिक हुनुहुन्छ त्यो देशको तपाईँले नागरिकता परित्यागको प्रोसेस चालेको, प्रक्रिया चालेको प्रमाण बुझाउनु पर्ने हुन्छ, त्यति हो। यसलाई धेरै जटिल नबनाऊ। भारतमा नेपाली बुहारी जाने बित्तिकै नागरिकता नदिए पनि सबै राजनीतिक अधिकार दिन्छन् भन्ने तर्क केहीले गरिरहेका छन्, किन होला? यो बकमफुसे कुरा हो। म तपाईँलाई एउटा उदाहरण दिन चाहन्छु। केही दिन पहिले उत्तराखण्डमा पञ्चायतका चुनाव थिए, तर उत्तराखण्ड र नेपालमा एकदमै बिहाबारीको चलन अलि बढी नै छन्। दार्चुला बोर्डर अहिले हेडलाइनमा पनि छ, तपाईँहरू सुन्दै हुनुहुन्छ। त्यहाँ धेरै मात्रामा बिहा गरिन्छ। त्यसपछि त्यहाँका बुहारीहरू केही पञ्चायतको चुनावमा लड्न खोजे थिए, यसले ठुलो विवाद पार्यो। त्यो विवाद पार्दाखेरि त्यहाँको निर्वाचन आयोगले 7 वर्ष नपुगेका र 7 वर्ष पुगेर नागरिकता नपाएकाहरूले चुनाव लड्न पाउँदैन भने आदेश गरेर कयौँ नेपाली चेलीहरू जो बिहा गरेर पारिपट्टि थिए उनीहरूले चुनाव लड्न पाएन। अनि के को राजनीतिक अधिकार हो यो? छोड्नुहोस् यति कुरा। म तपाईँलाई एउटा अर्को उदाहरण दिन चाहन्छु। सर्लाहीका वासी एकजना नगिना देवी मान्यजी हुनुहुन्छ। उहाँको बिहा सीतामढीमा हुनुहुन्छ। उहाँ लगभग 2 पटक त्यहाँको एमएलएमा विधायकमा चुनाव जित्नु हो र 2टै पटक नेपाली चेली भएकै कारणले गर्दाखेरि उहाँलाई अदालत धाउनु पर्यो। नेपाली भएको कारण, नेपाली छोरी भएको कारणले गर्नु पर्यो। यहाँ कयौँ उदाहरणहरू छन्। 7 वर्ष भारतको तपाईँ कसैलाई प्रमाण चाहियो भने म दिन्छु, तपाईँले 7 वर्ष वास गर्नुपर्छ र तपाईँलाई दिने अधिकार त्यही हुँले। तपाईँ जसरी हामीले स्थायी बसोबास प्रमाणपत्रका आधारमा दिन्छौँ उहाँहरूले नि दिने त्यही हो, केही फरक छैन। तर नागरिकता चाहिँ र सिटिजनसिप त्यो भारतीय नागरिक 7 वर्ष नबस्नुन्जेल उसले पाउँदैन। जस्तो विदेशी बुहारीका लागि 7 वर्ष नियम राख्दा भारतसँग सम्बन्ध बिग्रिन्छ किन भनेकोलाई कतिपय यो पनि एकदम बकवास कुरा हो। म के भन्छु न, के नेपालीहरू भारतसँग मात्रै बिहा गर्छ? यहाँ बर्मेलीहरूसँग बिहा भएको छैन? तिब्बतीयनहरूसँग बिहा भएको छैन? तपाईँ झापा जानुहोस् त, अहिले नि कति भुटानी शरणार्थीहरू नेपाली नागरिकता लिएर बसेका छन्।
त्यतिकै सङ्ख्यामा तपाईँ बर्मेली पाउनुहुन्छ, तिब्बतियन पनि त्यतिकै पाउनुहुन्छ। अब कतिपय त्यो आफ्नो जिल्ला र काठमाडौँ बाहेक कहीँ घुमेकै छैन भनेका नेपालमा त्यसले त्यो कुरा गर्ने। तर जब तपाईँ बोर्डरका सबै साइडमा जानुहुन्छ भने तपाईँले यो भारतभन्दा पनि तिब्बतियन त्यतिकै मात्रामा छन्, बर्मेली त्यतिकै मात्रामा छन्, भुटानी शरणार्थी त्यतिकै मात्रामा छन्। अनि यिनीहरूकै राष्ट्रिय सुरक्षाको लागि खतरा होइन र यो नियम के भारतको लागि मात्रै हो र यिनीहरूलाई लागू हुँदैन। यो राष्ट्रिय सुरक्षाको विषय हो। नागरिकता भनेको म पहिले पनि भने यो कुनै सुविधालाई दिने प्रमाणपत्र होइन, यो राष्ट्रिय सुरक्षासँग जोडेको विषय हो र यो सबैमा लागू हुन्छ। यसले भारतले पनि अन्यथा लिनु हुँदैन, तिब्बतियनले पनि लिनु हुँदैन, भुटानी शरणार्थीले पनि लिनु हुँदैन, बर्मेलले पनि लिनु हुँदैन। यो देशको विशुद्ध आन्तरिक सुरक्षासँग जोडिएको विषय हो। जस्तो विदेशी बुहारीबाट राष्ट्रियता कमजोर हुने आधार परमाणु उदाहरण केही छ त्यस्तो? यस्ता हुन्छन्। व्यवहारिक रूपमा पनि माइतीको जति माया लाग्छ त्यति ससुरालीको लाग्दैन भन्ने कुरा धेरै पटक हेरिएको छ। यो मेरो कुराको अन्यथा नलागोस्। अब सरिता गिरी एउटा ठुलो उदाहरण भएर आयो नि त। देशको सार्वभौम सत्ता, देशको नक्सा जस्तो कुरा, निशान छाप जस्तो कुरामा उहाँले संशोधन लिएर आउनु, उहाँले आफ्नो देशको नक्सा सञ्चालन गर्नलाई, पारित गर्नलाई अरू देशलाई सोध्नुपर्ने भन्ने कुराको उहाँ आवाज देशको गरिमाई सदनमा लाज पचाएर बोल्नु। यो त टेलर मात्रै हो नि, यसलाई हामी बढावा दियो भने मैले के भनेको, यो नेपाल एउटा उदाहरण होइन नि त। नेपालभन्दा पहिले धेरै उदाहरण छ। मैले तपाईँलाई फिजी दिएँ, कयौँ देशहरू यस्ता छन् जहाँ निर्णायक ठाउँमा गएर बसेका छन् अरू देशका मान्छेहरू। अनि नेपाललाई पनि त्यस्तै बनाउने हो र? भोलि एकजना सरिता गिरी छन्, आज यो खुकुलो पार्नुहोस्, त्यहाँ 20 जना भुटानी शरणार्थी हुन्छ, यहाँ संसदमा 20 जना बर्मेली हुन्छन्, 20 जना इन्डियन हुन्छन्। अनि उनीहरूले गरेको निर्णय हामी नेपालीहरूले मान्नुपर्ने अवस्था आउँछ। जस्तो 7 वर्षको प्रावधान राखेर समग्र मधेसका नारीहरूको अपमान सरकारले गरिरहेको, यो बक्कम फुसेको कुरा हो कि फेरि यस्ता कुराहरू। यो के हुन्छ भने द्वन्द्व उद्यमी र केही आदमी जुन क्षेत्रीय दलमा रमाउँदै अब अहिले प्रदेश 2 कै कुरा, यो तपाईँले भन्न खोजेको कुरा प्रदेश 2 का नेताहरूले बढी बोलाएछन्। मलाई एउटा कुरा भन्नु, उहाँहरूको एक त अहिलेसम्म जहिले नै केन्द्र सरकारलाई गाली गर्ने, तर प्रदेश सरकार प्रदेश 2 मा जति भ्रष्टाचारी भएका छन् अहिले रेकर्ड बिट छ। के गरेछ मधेसको लागि प्रदेश 2 को सरकारले? बोल्न सक्छ उठेर 2 घण्टा? बोल्न सक्दैन। त समग्र मधेसको मत प्रतिशत उहाँको 4-5% हो, जिम्मा पुरै मधेसको लिन्छ। त्यो मधेसमा एमाले पनि छन्, नेकपा पनि छन्, काङ्ग्रेस पनि छ, अरू दलहरू पनि छन्, राप्रपा पनि छ। त्यसैले यो समग्र मधेसको कुरा नगर्नु। उहाँहरूको जुन आफ्नो इमान्दारिता जुन ठाउँमा टक्र्याउनुहुन्छ त्यो ठाउँलाई खुसी पार्न बोलेको कुरा हो। समग्र मधेसलाई के सरिता गिरीको ठाउँमा यदि मानिलिनुहोस् यो प्रावधान यदि राजनीतिक अधिकार हामीले नदिएको भए आज सरिता गिरीको ठाउँमा कुनै नेपाली चेली हुन्थ्यो नि त। नेपालमा जन्मेको, नेपालमा हुर्केको, नेपाली वंशज भएका छोरी हुन्थे नि त, कोही न कोही त हुन्थे नि। त्यो छोरीको अधिकार काटेर विदेशबाट ल्याएको बुहारीलाई दिने अनि समग्र मधेसीको समग्र महिलाको अपमान भयो भने भन्ने हो? यो वायात कुरा हो। जस्तो 7 वर्षको प्रावधानले मधेसका नारीहरू अब राजनीतिक अधिकारबाट वञ्चित गर्ने र यो मधेस विरोधी प्रावधान किन होइन भनिरहेका छन्। मेरो बहिनी वंशज नागरिक नेपालको, उसको बिहा पनि एउटा वंशज नागरिक नेपालीसँगै भएको। मेरो बहिनी चाह्यो भने यो देशको राष्ट्रपतिमा लड्न पाउँछ। मेरो बहिनी मधेसी हो, मेरो आमा मधेसी हो, मेरो आमा नि वंशज नागरिक हो नेपालको, मेरो नानालीपट्टि सबै वंशज हो। ठिक छ, मेरो आमा मेरो बहिनी यो देशको राष्ट्रपति र प्रधानमन्त्रीको लागि लड्न योग्य छन्, तर त्यो पनि त महिला हो। कहाँ भयो महिलासँग विभेद? मेरो बहिनी नेपालको छोरीको अधिकार खोज्ने राम्रो कुरा हुन्छ। बिहा अनि बाहिरबाट लागेका बुहारीलाई त्यही ठाउँमा बसाउने भने अधिकारको ठुलो कुरा हुन्छ। एउटा खोज्ने र अरूलाई दिने भने अधिकारको कुरा हुन्छ र? यो सब के हो भने एउटा देवतालाई खुस पार्नको लागि बोल्ने कुरा। उहाँहरूको जुन मूल देवता कुल देवता छन् त्यसलाई खुसी पार्न खोजेको मात्रै कुरा। कहाँ अधिकार कटौती बोल्नु? मेरो आमा र मेरो बहिनीलाई कसैले सांसद, प्रधानमन्त्री, राष्ट्रपतिबाट लड्न रोक्न सक्छ नेपालको संविधानले? रोक्न सक्दैन। ऊ महिला हो कि होइन? मधेसी हो कि होइन? मधेसको महिला हो कि होइन? अनि कहाँबाट अधिकार कटौती भयो? जस्तो 63 सालमा भएको प्रावधान किन हटाउन जरुरी छ? पहिले दिइसकेको अधिकार पनि खोसियो भनिदिन्छन्। होइन, यो के हो भने देश अहिले बल्ल राष्ट्रिय एकताको माहौलमा गएछ। अस्थिरता राजनीतिले गर्दाखेरि
जोडतोडका सरकारहरूले गर्दाखेरि विभिन्न देशका राजनीतिहरूमा नेपाली राजनीतिमा प्रत्यक्ष दखलको कारणले गर्दाखेरि देशले सही निर्णयहरू लिन पाएको थिएन। हिजो गरेका गल्तीहरू आज सच्याउन पाउँदैन भने कहीँ पनि छैन। नागरिकता भनेको कुरा म तपाईँलाई पुनः भने यो सुविधाको विषय होइन, राष्ट्रिय सुरक्षासँग जोडेको विषय हो। यहाँको नागरिक, यहाँको धरतीपुत्रहरूको अधिकारको कुरा हो। त्यही भएर यो 63को अधिकारलाई सच्याउन सकिँदैन भन्यो भने के भएको थियो 63-64मा? यसलाई त छानबिन गर्छ। म नेपाल सरकारसँग जोरदार माग गर्न चाहन्छु। म प्रधानमन्त्री सम्मान्य केपी शर्मा ओलीजीसँग आग्रह गर्न चाहन्छु, 63को नागरिकता लेखी पूर्वदेखि पश्चिम, उत्तरदेखि दक्षिणसम्म सबैमा राम्ररी छानबिन हुनुपर्छ। आयोग बनाएर छानबिन हुनुपर्छ। चाहे त्यो झापामा होस्, चाहे त्यो तिब्बतको बोर्डरमा भएको होस्, चाहे त्यो सङ्खुवासम्ममा होस्, चाहे जनकपुरमा होस्, चाहे सर्लाहीमा होस्। धेरै त्यो आदेशको ठुलो मात्रामा दुरुपयोग भएको छ र दिने र लिने दुईटैलाई कारबाही हुनुपर्छ। दिने कर्मचारीका तन्त्रहरूलाई र लिने ती गलत बाउ बदलेर, आमाको नाम बदलेर, अरू कुरा गरेर, पैसा खुवाएर, चलखेल गरेर नेपाली नागरिकता लिएकाहरू सबैको कारबाही हुनुपर्छ। यसको छानबिन आयोग बनाएरै गर्नुपर्छ। जस्तो नेपालले कुन विदेशीलाई नागरिकता दिने भन्ने निर्णय मधेसी नेतालाई नसोधी गर्न मिल्छ र? मैले के भने राष्ट्रिय राजनीतिमा पहिले राष्ट्रिय स्तरको आफ्नो पहुँच बनाउनु पर्यो। कुलदेवता पूजा गरेर जे पाए त्यही बोल्न मिल्दैन। राष्ट्रिय स्तरमा यदि आउने हो भने त्यही स्तरको निर्णय गर्ने क्षमता पनि हुनु पर्यो। त्यो अहिले मधेस केन्द्रित दल पनि अब नभनौँ, पहिले हामीले पनि भन्थ्यौँ होइन। अब त त्यो पनि छैन उहाँहरू होइन। उहाँहरूले हामी आफै बोलिरहनु पर्छ। राष्ट्रिय पार्टी हो, नेसनल पार्टी हो भने नेसनल इन्ट्रेस्टको विषयमा सजग हुनुपर्छ अनि त्यसप्रति इमान्दार हुनुपर्छ, प्रतिबद्ध हुनुपर्छ। जस्तो काङ्ग्रेस जस्तो देशभक्त पार्टीले विदेशी बुवाईले नागरिकता दिनुपर्छ भनिसकेपछि सरकारले अड्डी लिने मिल्छ? काङ्ग्रेसको कुरा गर्नुहुन्छ त मलाई बडा माया लागेर आउँछ। हेर्नुहोस्, नेपाली काङ्ग्रेसको विषयमा बहुत माया लाग्छ मलाई। नेपाली काङ्ग्रेसको अहिले अवस्था न यताको, म त्यो शब्द प्रयोग गर्न चाहदिनँ, तर न यताको हो न उताको। अब खास गरी उहाँहरू के छ भने यो दुई तिनवटा कुरा उहाँले बुझ्नै सक्नु भएन। एउटा कुरा के बुझ्न सक्नु भएन भने यो विषय चाहिँ मात्र मधेससँग जोडेको विषय होइन। यो नागरिकताको अहिले आएको संशोधन यो पुरै देशभरिका कुरा मैले तपाईँलाई पहिले पनि प्रस्ट्याइसकेँ। यो समस्या मात्रै मधेसमा होइन, यो पूर्वमा पनि छन्। यो बर्मेली, म पुनः भने तपाईँलाई तिब्बतियन, त्यसपछि तपाईँको भुटानी शरणार्थीहरू, यी सबै छन् होइन। यी सबै विषयहरू पुरै देशभरिका छन्। तर उहाँहरूले के सोच्नुभयो भने मधेसी दलका नेताहरूले हल्ला गरेपछि यो मधेसको कुरा हो। र मधेसमा समस्या के हो भने एउटै भोट ब्याङ्क दुवैजनाका छन्। त्यही भोट ब्याङ्क त्यो जसपाका पनि छ र त्यही भोट ब्याङ्क नेपाली काङ्ग्रेसका पनि छ। अब त्यो भोट ब्याङ्क कसरी तान्ने भन्ने कुरामा उहाँहरूले यस्ता निर्णय गर्नुहुन्छ। हेर्नु तपाईँ, अघि मधेस केन्द्रले निर्णय गर्छ, धेरै निर्णय हुन्छ र पछि काङ्ग्रेसले गर्दै जाने हो। किनभने त्यो निर्णयसँग उसको केही हुँदैन, उसको इन्टेन्सन त्यो भोट ब्याङ्कसँग। तर त्यसका कारण यो अघि आउँदा र पछि उसका धेरै मान्छेहरू छोड्दै जान्छन्। तपाईँले आज फेसबुक स्टेटसमा हेर्नुभयो होला, कयौँ काङ्ग्रेसीहरूले फेसबुक स्टेटस मार्फत काङ्ग्रेस छोडेछन् यो निर्णयका कारणले गर्दाखेरि। अनि बिस्तारै अब राष्ट्रिय दलबाट नेपाली काङ्ग्रेस क्षेत्रीय दल हुँदै खुम्चिँदै गएका छन्। हामीलाई एउटा सशक्त प्रतिपक्ष चाहिएको छ। हामी चाहन्छौँ कि नेपाली काङ्ग्रेस हाम्रो एउटा सशक्त प्रतिपक्ष भएर देशमा अगाडि 20 साल हामीलाई घचघच्याउँदै रहोस्। तर दुर्भाग्य काङ्ग्रेस आफ्नै कारणले गर्दाखेरि आज यो अवस्थामा पुगेको र भोलिको अवस्था अझै दयनीय हुन्छ। नेपाली काङ्ग्रेस जस्तो इतिहास पुगेको पार्टी हो। मलाई अति नै त्यसप्रति सहानुभूति पनि छ नेपाली काङ्ग्रेसप्रति यो कुराले गर्दाखेरि। तर नेपाली काङ्ग्रेस भन्दैमा नेपाल कम्युनिस्ट पार्टीको नेतृत्वमा सम्मान्य प्रधानमन्त्री केपी शर्मा ओलीको नेतृत्वमा रहेको नेपाल सरकारले, तपाईँ ढुक्क हुनुहोस्, कुनै पनि नेपाली सुरक्षा, नेपालीको सार्वभौमसत्ता, नेपालको सार्वभौमिकताको विपक्षमा न निर्णय लिन्छ, न कसैले सोचेको छ भने त्यसको सोच पुरा हुन दिन्छ। यो सरकार भनेको आजसम्मकै नेपालको इतिहासमा शक्तिशाली, ऐतिहासिक र निर्णय
क्षमता लिन सक्ने देशको हितमा भन्ने पार्टीको सरकार हो र प्रधानमन्त्री केपी शर्मा ओलीको नेतृत्वमा रहेको सरकार हो। त्यसैले तपाईँको लोकप्रिय मिडिया मार्फत म सम्पूर्ण अरू साथीभाइ अरू दलहरूलाई पनि भन्न चाहन्छु कि राष्ट्रिय हित विपरीत कुनै पनि निर्णय गराउन सोच्नु भएको छ भने त्यो नसोचे हुन्छ। यो प्रधानमन्त्री केपी शर्मा ओलीको नेतृत्वको सरकार हो। जस्तो बरु सरकारले विदेशीसँग बिहे नै नगर्ने प्रावधान किन बनाउँदैन? त्यस्तो यस्ता कुरा हुँदैनन् कि अन्तर्राष्ट्रिय कानुन हुन्छन्। अन्तर्राष्ट्रिय कानुनमा यस्ता कुराहरू हुँदैनन्। अब कसैलाई बिहे नै गर्न भन्ने त्यस्तो यो मानव अधिकारले पनि दिँदैन। यो मानव अधिकार विपरीत कुरा हुन्छ। नेपाल सरकार मानव अधिकारप्रति प्रतिबद्ध हुन् र कुनै पनि देशले यस्ता कुरा ल्याउन सक्दैन। नेपाल मात्रै होइन, गर्न पाउँछ, तर त्यसपछिका प्रक्रिया त्यो देशको कानुन अनुसारले हुनेछ। अमेरिकाले नि त नागरिकता बाँड्छ नि, ग्रिन कार्ड के कार्ड बाँड्छ नि त। तर तपाईँ त्यहाँ राष्ट्रपतिमा लड्न पाउनुहुन्न। त्यहाँको राष्ट्रपतिमा लड्नको लागि यु सुड बी द बर्न अफ अमेरिका। तपाईँ अमेरिकामै जन्म भएको अमेरिकन नागरिक हुनुपर्ने हुन्छ। इफ यु आर नट इलिजिबल। तपाईँ जतिसुकै क्षमतावान होस्, गुणवान होस्, अमेरिकाप्रति प्रतिबद्ध हुनुहोस्, तर तपाईँ पाउनुहुन्न। किन अमेरिका जस्तो शक्तिशाली देशले पनि जसले यति डाइभर्सिटीको कुरा गर्दैछ, विभिन्न देशका मान्छेहरू ल्याएर राख्दैछन्, डाइभर्सिटी बनाउँदैछन्, त्यो देशले पनि आफ्नो नेतृत्व गर्ने कुराहरूमा यति सुरक्षित र यति कडा कानुन ल्याएको छ भने हाम्रो नेपाल त भौगोलिक दृष्टिकोणले दुईवटा ठुल्ठुला देशमा एउटा विस्तारवादी नीति लिएका देशको छेउमा बसेको देश हो। अनि हामीले कसरी त्यो गर्ने? हामी त अझै सशक्त हुनुहुन्छ। योभन्दा नि कडा कानुन ल्याउनुपर्छ। बाबा नेपाल नेपालीको लागि हो भने पहिलो कुरा हो कि फर्स्ट प्राथमिकतामा नेपाली पर्ने हो। मैले एउटा हाम्रो प्रदेश 2 को महानिर्देशक दिपेन्द्र झाको भिडियो हेर्दै थिएँ फेसबुकमा। उहाँले एउटा आधार कार्ड पाएर सबै कुरा हुन्छ भन्दै हुनुहुन्थ्यो। एउटा आधार कार्ड दिन्छ नि, त्यसले सबै कुरा हुन्छ। म उहाँलाई चुनौती दिन चाहन्छु कि आधार कार्डले तपाईँ कुनै पासपोर्ट बनाइदिनुहुन्छ नेपालीलाई? पासपोर्ट हो नि त। पासपोर्ट त एउटा सिटिजनसिप होल्डरले मात्रै बोक्न सक्नुहुन्छ नि। भ्रमको खेती, द्वन्द्वको खेती, समाजसँग लडाउने, व्यक्तिलाई व्यक्तिसँग लडाउने, जनकपुरको मान्छेलाई जुम्लासँग लडाइदिने, जुम्लाको मान्छेलाई रोथरसँग लडाइदिने, यस्ता द्वन्द्ववादहरू छन्। द्वन्द्व भौतिकवादहरूले नेपाललाई अस्थिर गर्न खोजेको छन्। तर म पुनः भन्दैछु, नेकपाले गरेको निर्णय र सरकारले भोलि गर्ने निर्णय या संसदले पास गर्ने यो निर्णय, यो 7 सालले लागू गर्ने जो निर्णय छ त्यो नेपालीको हितमा छ, नेपाली वंशजको हितमा छ, नेपालको सुरक्षासँग जोडिएको विषय हो र यो एकदम स्वागत योग्य निर्णय छ। हस्, धन्यवाद समय दिनुभयो। तपाईँले पनि मलाई तपाईँको लोकप्रिय च्यानल मार्फत यस्तो 2 शब्द राख्न दिनुभयो, त्यसको लागि म धन्यवाद व्यक्त गर्न चाहन्छु। दर्शकवृन्द, यतिन्जेलसम्म हाम्रो साथमा हुनुहुन्थ्यो नेकपाका युवा नेता सञ्जीव झा। हामीलाई समय दिनुभयो, उहाँलाई धेरै धेरै धन्यवाद। साथै यतिन्जेल हामीलाई हेरेर साथ दिनुहुने तपाईँ सम्पूर्ण दर्शकहरूलाई पनि विशेष धन्यवाद दिन चाहन्छौँ। सहकर्मी सञ्जय घिमिरेलाई धन्यवाद दिँदै म सम्वेक पनि बिदा हुन चाहन्छु। नमस्कार।